चलो भाई देखो अब मैं क्या करता हूँ। हेलो गाइज वेलकम। यहाँनिर एउटा बाँदर चढेछ रुखमा अनि हाम्रो यहाँ छ अर्निमा। हाउ आर यु? आई एम फाइन। हामी चाहिँ कता हो अहिले? अम्बा टिप्न आएको चोर्न आएको। आजको भ्लग चाहिँ सिधै बारीबाट मामाहरूको बारीमा माथि गाउँमा आएर चाहिँ बेलुकी खान लागेको छौँ। चोरहरू सब यहाँ गाइज सबसे ठुलो चोर उहाँ हो। मेरो साथीहरूको बिठो हुँदै उतापट्टिको कहिले? तिम्रो नाम के होला भनिदेऊ? मेरो नाम अर्निमा थापा मगर। तिम्रो घर चाहिँ कहाँ हो? ग्याल्चोक। ग्याल्चोक कता? कुन जिल्ला? खटाङ्गेला। के अरे खटाङ्गेला। के हो? मम्मी बाबाको नाम के हो? बाबाको नाम अम्मा थापा मगर, मम्मीको चाहिँ पूर्णिमा दलाल। भाइको नाम के हो? अर्न थापा मगर। अनि अहिले चाहिँ हामी कता हो अहिले? अम्बा टिप्न। कता? कसको अम्बा टिप्न आयो? मेरो साथी। चोर्न आएको कि टिप्न आएको? चोर देखा मेरो जतिले चोर। वो झरे आमा गाउँको बेलौती पाकेको पहेँलो भएको छ। अब यहाँको गाउँको चाहिँ अब मिठो अनि रुखमा नि चिसो भएर बसेको हुन्छ क्या यो ओसिलो ठाउँ भएर। लोकल हो नि त यो लोकली। बेलौती टिपियो। अब बेलौती टिपिसकेपछि त अब बसेर खान पर्यो। कहाँ बस्ने भन्दाखेरिमा यो अब बारीको काल्नामा त के बस्ने, रोडमा बसेर खाने हो। अब बेलौती घरमा लग्यो भने सबैलाई बाँड्नुपर्छ। यहाँ चाहिँ हाम्रो बेलौती खाने कार्यक्रम छ है। खै देखाऊ त बेलौती यता। कस्तो रातो है। खायो एन्जलले खायो। अर्निमाले नै खाँदैछ। मिठो छ? 5वटा? यहाँ बारीको डिलमा छ कि यहाँ एउटा छ। यो रातो बेलौती हो। यहाँनिर तलपट्टि छ, उतापट्टि छ। कति छ यहाँ माथि छ। यो बारी छ। यहाँ लडेको त्यहाँ बेलौतीको लागि 1 नम्बरको चोर बाँदर जस्तो देखिने मान्छे चाहिँ एन्जल हो। यहाँ दौड्या यहाँ बाबाले करायो। मामाले माथिबाट करायो मामाले। डिलले हिँडेर क्या त्यो बिचबाट नहिँड। खै एउटा खानु पर्यो रातो बेलौती मलाई चाहियो। बेलौती खानु लागेको छौँ है हामी चाहिँ अहिले। यो खटिरा चाहिँ आएको रहेछ होइन, तर भित्र चाहिँ राम्रो छ क्या। हेर्नुहोस् पुरै रातो छ। टेस्ट गरौँ है त। दामी छ। त्यो घिउ खाँदा पग्लिन्छ नि मुखमा, त्यस्तै भयो। बेलौती खान आउनुहोस् हजुर। छैन अलिअलि पाक्न होला, मिठो हुन्छ। यहाँ छ हाम्रो सोना, एन्जल, युनिका, इन्सा अनि यहाँ अर्निमा माछु। अनि यहाँ चाहिँ डाँडा काँडा छ सबै वरिपरि डाँडा काँडा। कमेडी छ मान्छेहरू। चलो यो चाहिँ हाम्रो मामा घर। अनुप छ यहाँ हाम्रो छोटे डन। ये सुकुटी चोरे खानु पर्यो सुकुटी।
काइली माइदिल मार्छ मलाई अब सुकुटी चोर्यो नभन है त फेरि यस्तो दामी हुन्छ यहाँ माथि नि छ ए कता पुग्यो यार खरानी भयो यार हजुर चिची डढ्यो नुन गएको छ सोना को खाने हो ल नुन लिएर यहाँ चाहिँ हाम्रो सुकुटी छ है गाइस सुकुटी खानु पर्छ 1 2 तिमीहरू खाने कि नखाने 3 4 5 छोरा खाने हो मासु चिची नुन पनि छ यहाँ है नुन हालेर थोरै खाइन्छ है एक एकवटा के खाने के छोरे के छोरे कतिजना हामी 5 2 1 2 3 4 3 खाना 1 2 4 नुन हाम्रो सुकुटी जुन चाहिँ नुन अन्यमा मिठो त उयो देखाइदिनु मिठो त माया राखिदिने सुकुटी त ल डढे भयो क्या मिठो छ त्यो हुरुमा गरे भएर क्या डढे छैन बाबु तिमी त के नाटक फेरि गर न एकचोटि फेरि हाम्रो खाजा आए दसैँको मामा घरमा दसैँको खाजा आए है